जसले यो काल को महिमा बुझ्छ त्यो मान्छे महाकाल जस्तै शक्तिशाली हुन्छ। जसले काल को महिमा बुझ्दैन ऊ काल कवलित भएर जान्छ, भनेको त कालबाट विसर्जित भएर जान्छ। अतः मूल कुरा कालको कुरा। त्यसैले अमेरिका को राजनीतिलाई नेपालीले बदल्न सक्छ कि सक्दैन, अब तपाईसँग जवाफ छ। सम्भव कि असम्भव? सम्भव। डिपेंड्स अपन द टाइम। मैं धेरै टाइम मागिन, 40 वर्ष मागेछु। 40 वर्ष नेपाली जनताले अमेरिका को राजनीति बदलने योजना में लाग्नु भयो भने आई एम श्योर एंड सर्टेन द पोलिटिक्स अफ अमेरिका विल बी चेन्ज्ड फर एभर। सधैँको लागि परिवर्तन। तर नेपाली जनता को हृदय में यो समझदारी हुनुपर्छ, यो भावना हुनुपर्छ कि हामी संसारलाई बदल्न सक्ने मान्छेहरू हौं। आफ्नो पहिचान हुनुपर्छ, किनकि हामीले अहिलेसम्म चिनेको नेपाली जनता भनेको खाना खाएर गु बनाउने मेसिन मात्रै। चिया गजबका मेसिन खान्छन्, टन्न हग्दिन्छन्, अरू केही गर्दैनन्। त्यो यदि हामीमा भावना लागेको छ, हामीले आफूलाई बिर्सेको छ भने पुनः एकपल्ट म सम्झाउन चाहन्छु तपाईहरुलाई इतिहासको पृष्ठभूमिमा बसेर कि जुन अमेरिकन सभ्यता हो त्यो सभ्यताको सुरु गर्ने तिनीहरू एसियन नै थिए भनेर मैले धेरैपल्ट भने। एसियन जनता नै माइग्रेसन हुँदै एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुँदै हजारौं वर्ष अगाडि, झन्डै 20-22 हजार वर्ष अगाडि अमेरिका पुगे र सभ्यता सुरुवात गरे एसियनहरूले। याद राख्नुहोस् यसलाई, त्यो एसियन तपाईँ हो, यो एसियन म, यो एसियन हामी हौ। त्यसकारण सभ्यताको निर्माण गर्ने चेन्ज हामीमा अझै पनि छ, निहालेर हेर्न आफूलाई। सभ्यता बनाउने मान्छेहरू देशिया धेरै सुधीर। अब अस्ट्रेलिया को कुरा गरौं। अस्ट्रेलियालाई अहिले गोराहरूले कब्जा गरेर बसेको छ, तर कुनै बेला अस्ट्रेलिया पुग्ने पहिलो चोटी अस्ट्रेलिया को ल्यान्डलाई सभ्यताले भर्दिने, सिंचित गर्दिने पनि एसियनहरू, त्यो पनि साउथ एसियनहरू थिए। क्यान यु इमेजिन इट? इतिहास पल्टाएर हेर्नुहोस् मित्रहरू, के घुरेर बस्नु भयो उठी सुतेर। क्या यार, एकातिर अमेरिका, अर्कोतिर अस्ट्रेलिया बसाउनेहरू कोही होइनन्, ती एसियनहरू हुन्। एसियनहरू बिर्सनु भएको आफूलाई, बिर्सेपछि यस्तै हुन्छ। अस्तिको कथा दोहोऱ्याइदिउँ, के बिर्स्यौँ हामीले। यो 1 अरबपति बाउ, अस्ति करोडपति थियो, बदल्यो। 1 अरबपति बाउका छोरा, एक्लो छोरा मेलामा गएको थियो, अचेल मेला भन्दा पनि महोत्सवमा गएको थियो। त्यो महोत्सवमा टुफान आएछ, के फान आएछ, हराएछ। बाउ एकातिर, छोरा एकातिर, पाएन। बच्चा हराइरहेको थानै छ तपाईँलाई, टेलिभिजनले दिनदिनै दिइरहेको छ। हरायो आफ्नो बच्चा, पानी फर्कायो। बाउ हराएपछि अरबपतिको छोराले के गर्ने? भीख माग्न थाल्यो। 1 रुपैयाँ हजुर खानु पर्यो, 1 रुपैयाँ हजुर। अघिसम्म ऊ अरबपति, अहिले खाकपति। हेर्नुहोस् त, अरबपति एकाएक एउटा सम्बन्ध टुट्यो र खाकपति भयो र माग्दै हिँड्दैछ। 1 रुपियाँ हजुर, 1 रुपियाँ हजुर। खाते भए, भाते भए, के भए जे हुन्थ्यो भयो। 2-4 वर्ष बित्यो, फेरि अर्को महोत्सव लाग्न थाल्यो। त्यहाँ फेरि बाउ पनि घुम्दै गए, छोरा पनि घुम्न गए। 2-4 वर्ष बितिसकेको अवस्थामा फेरि तुफान आयो, बम पड्क्यो, के पड्क्यो, अनि भाग भए। एकले अर्कोलाई ठोके। ए बुढा देख्दैनस् कि क्या हो भनेर हप्काएको सानो बच्चाले यसरी हेर्छ त बाउ। बाउले छोरा छोराले बाउ, फेरि 3-4 वर्षपछि देखि बुवा भन्ना साथ अहिले फेरि चाहिँ यो खाते करोडपति अरबपति भनेको त्यही हैन, चिनेको मात्रै बुवा चिनेको बुवा भन्ना साथ त्यही खाते भएर बासेका कोही होइन हामी जम्मै हौ एकदमै टाउकाहरु यो पनि अरुलाई के भन्नु हामी त्यही खाते हौ जसले सभ्यता बसाएर पनि जसले संसारको इतिहासमा पहिलो चोटी सभ्यता सुरु गरेर पनि आज हामी दासतालाई स्वीकार गरेर बसेका छौं। सभ्यता बनाउनेहरू दासताका शिकार हुँदैछन्। क्यान यू इमेजिन इट? नपत्या गएर इन्टरनेट खोलेर हेर्नुस् या इन्साइक्लोपिडिया पल्टाएर हेर्नुस् यो विकास आनन्दले के भन्दैछ बङ्गालीमा भन्ने के घोटल्नुस् गौर गर्नु हामी त्यसैका जेन्स हाम्रो जेन्समा त्यो ब्लुप्रिन्ट अझै पनि छ सभ्यता बसाउने ब्लुप्रिन्ट। मूल कुरा टाइमको हो, त्यसकारण टाइमलाई बुझ्नुस्। असम्भव बन्छ सम्भव यदि जोड्न सके टाइम, सम्भव बन्छ सम्भव यदि टाइमलाई लगानी गर्न सकेन भने। त्यसकारण मूल कुरा टाइमको कुरा। अतः अमेरिकन राजनीतिलाई बदल्नु भनेको टाइमको कुरा हो। उदाहरण चाहियो, नजिर चाहियो, आई विटनेस चाहियो भने आजका माओवादीहरू बाबुराम डाक्टर बाबुराम भट्टराई या प्रचण्डजीहरू कुनै बेला कार्ल मार्क्सले लेखेको कम्युनिज्म, देखेको कम्युनिज्म, देखेको सपना 1818 मा जन्मेका कार्ल मार्क्स 1848 मा उनले कम्युनिस्ट म्यानिफेस्टोको घोषणा गरे। याद राख्नुहोस् 1848। अहिले सन् कहाँ पुगिसक्यो? सन् त उता पनि छ। झन्डै 1.5 शताब्दी भइसक्यो कम्युनिस्ट मैनिफेस्टो को घोषणा गरेको र नेपालमा माओवादी युद्ध सुरु हुनु, कम्युनिस्ट मैनिफेस्टो घोषणा हुनु त्यो एउटै कुराको दुईवटा पाटो हो। उता 150 वर्ष अगाडि कम्युनिस्ट मैनिफेस्टो घोषणा हुन्छ, मार्क्सले सपना देख्छ कम्युनिज्मको, त्यो सपना 150 वर्षपछि नेपालमा डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेहरू या प्रचण्ड जस्ता मान्छेहरूले साकार गर्छन्। सपना के टाइम अगेन दिस इज द टाइम। त्यही भन् त्यही कार्ल मार्क्सले कम्युनिस्ट म्यानिफेस्टो घोषणा गरिरहँदा यहाँ एउटा पनि आन्दोलन भयो। त्यसकारण 150 वर्ष पछाडि त्यो घोषणाले यहाँ राष्ट्रलाई हल्लाइदियो। तर टाइम लाग्यो 150 वर्ष। So this is again the time. ओम कालाय तस्मै नमः फेरि भन्न मन लाग्छ। त्यसैले सपना देख्न सुरु गरौँ मित्र। 150 वर्ष लागेर जर्मनीको मान्छेले नेपाललाई हल्लाउन सक्छ भने नेपालको मान्छेले अमेरिका हल्लाउँछ। याद राख्नुहोस्। All you need is the vision. The vision. अनि यो कुनै वारफेयर होइन, यो कुनै साम्राज्यवाद कल्पना होइन, यसलाई विन विन थ्योरी भनिन्छ। मोडर्न भाषामा, आधुनिक भाषामा यसलाई विन विन थ्योरी। म जित्नुको मतलब तिमी हार्नु पर्दैन मित्र। अहिलेसम्म हामी विन लुज थ्योरीको गेम खेल्दै रह्यौँ इन्क्लुडिङ अमेरिका। म जित्नु पर्छ त हार्नै पर्छ, त नहारिकन म जित्छु कसरी? घरभित्र पनि वार दुई दुईको बिचमा त्यही होइन र, एउटा हार्नुपर्छ अरू जित्नलाई। बाउ छोराको बिचमा त्यही हुन्छ, एउटा पार्टी र अर्को पार्टीको बिचमा त्यही हुन्छ। यो मानसिक समस्या नै हो, यो मानसिक दरिद्रता हो। हामीलाई के लाग्छ कि एउटा मान्छे जित्नलाई अर्को हार्नै पर्छ? होइन, म जितेर पनि तिमी पनि जिताउन सक्छु मैले। यसैलाई विन विन थ्योरी भनिन्छ। एक एकजना मान्छे जित्नुको मतलब अर्को पनि जित्न सकिन्छ। जित्ने तरिका फरक हुन्छ, जित्ने तरिका फरक हुन्छ। कसैले सिंहासन जित्छ ल दिल हार्छ, कसैले दिल जित्छ सिंहासन हार्छ। त्यसकारण विन विन थ्योरीलाई बुझ्नुस्। तपाईँ सिंहासनमा बस्न नसके पनि सिंहासनमा बसेको मान्छेको दिल जिते पुग्दैन, पुग्दैन। सिंहासन हार्नु भयो तपाईँ, के ठुलो कुरा हो। तपाईँ सिंहासन पाउनु भयो नि तपाईँ, के ठुलो कुरा भयो। कसैले कसैले एकजनाले पाउने हो, पाउदिनु। तर जसको हातमा सिंहासन छ उसको हातमा सिंहासन हुन देऊ, तर उसको दिल तपाईँको हातमा भयो भने पुग्दैन। तरिका यो, तिमी सिंहासन सम्हाल म तिम्रो दिल सम्हाल्छु। अब सिंहासन जित्ने र दिल पनि जित्न सकेन, उसले सिंहासन पनि लग्यो उसको दिल पनि हामीले जित्न सकेनौँ भने त्यो हार, त्यो साँच्चैको हार। नत्र भने सिंहासन कसैले जितेर केही पनि फरक हुँदैन, दिल जित्न सकेन। त्यसकारण मैले अमेरिकाको बारेमा जुन कुरा गर्ने भिजन जुन क्रिएट गर्यौँ त्यो कुनै दुराशय या अहंकार या दम्भबाट परिचालित कुरा होइन। त्यो हामी प्रेमकै भाषामा बोल्दैछौँ, किन भन्नाले हामीले एउटै मात्र कुरा चाहेका छौँ कि शासन गर्ने मान्छेहरू जहिले पनि आध्यात्मिक हुनुपर्छ, मानवतावादी हुनुपर्छ, स्वस्थ हुनुपर्छ, प्रफुल्ल हुनुपर्छ, सृजनशील हुनुपर्छ, प्रकृति प्रेमी हुनुपर्छ। हाम्रो माग त्यति मात्रै हो। हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी, ह्युम्यानिटी, नेचुरालिटी एन्ड स्पिरिचुअलिटी, यो छवटा गुण संसारका कुनै पनि शासकको खोपडीमा आइदियो भने संसार अहिलेभन्दा 100 गुणा बढी सुन्दर हुन्छ। त्यही मात्र मानवतावाद मात्रै भयो भने पनि एउटा मानवतावादले सबै कुरालाई समेट्छ। अहिले यहाँ मानवतावाद भन्नेकै छैन, जसको कारणले गर्दा एउटा मानवले अर्को मानवलाई थिचेर मिचेर समाप्तै पार्नमा लागिरहेका छौँ। छे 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 छे, बाघले बाघ मार्दैनन्, देख्नु भएको छ, सुन्नु भएको छ। यता कडा एक्सिडेन्ट भयो भने बेग्लै कुरा, तर बाघले बाघ मारेर मासु खाएको, चितुवाले चितुवाको शिकार गर्दैनन्, चितुवाले चितुवाको शिकार गर्दैन, बाघले बाघको शिकार गर्दैन, शेरले शेरको शिकार गर्दैन, मान्छेले मान्छेलाई छोड्दैन। क्या नि मान्छेले मान्छेले मान्छेलाई मार्न छोड्दैन, जबकि चितुवाले गर्दैन त्यो गल्ती, बाघले गर्दैन त्यो गल्ती। त्यसकारण मान्छे भनेको चितुवाभन्दा खतरनाक छ, बाघभन्दा खतरनाक छ। किन भन्नाले उनीहरूले सजातीलाई कम्तीमा झगडा गरेर पनि मार्दैनन्, सामान्यतया मासु खाँदैनन्। चितुवाले चितुवा खाइरहेको देख्नु भएको छ, हुँदैन, सामान्यतया हुँदैन, रुलभित्र पर्दैन त्यो। तर तपाईँ सोच्नुहोस्, मान्छेले मान्छेलाई कहिले छोडेको छ, कसले कसलाई छोडेको छ? अतः इतिहास मान्छेको बडो दर्दनाक छ, वर्तमान मान्छेको अझै दर्दनाक छ। मानवतावाद नहुनुको परिणाम हो चितुवाभित्रबाट चितुवावाद हुन्छ, एकले अर्कोलाई खाँदैन, बाघभित्र बाघवाद हुन्छ, बाघले बाघलाई मार्दैन, तर मान्छेभित्र मानवतावाद छैन। त्यहाँनिर मान्छेले केही चाहिँदैन, मानवतावाद भए पुग्छ। तर मानवतावाद सकली कुरा, असली कुरा अमेरिकाले भेडाइदिएछ, मानव अधिकार ए पाउँछ। त्यहाँनिर मान्छेले मानव अधिकारका कुरा खुब उछाल्छन् यिनीहरूले, लाज छैन भन्नुपर्छ, किन मानवै जन्मिए छैन मानव अधिकार। कोही हिन्दू छन्, कोही बौद्ध छन्, कोही अंग्रेज छन्, कोही नेपाली छन्, खोइ मान्छे छातीमा हात राखेर सोध्नुहोस् हामी मान्छे हौ त कोही मान्छे हामी त नेपाली हौ मान्छे हैन। जसरी पुनर्जागरण काल सुरु भयो युरोपमा 500 वर्ष अगाडि त्यस्तै हाम्रो देशमा पनि आध्यात्मिक पुनर्जागरण कालको रूपमा मनोक्रान्ति आइसकेको हामीले उद्घोष गरेका छौं। र त यी कुराहरू जुन अहिलेसम्म नभएका कुराहरू एकपछि अर्को गर्नकै लागि हामी आएका हौं र हामी भनेको एउटा निश्चित सेक्टर होइन, तपाईहरु जस्तै गाउँबाट आउने विभिन्न ठाउँबाट आउने नेपालको एकदमै विकट जिल्लाहरूबाट आउने ती सबै साधकहरू जो आफूलाई बदलेर संसार बदल्न आतुर छन् आखिर गर्ने त उनीहरूले। त्यसैले उपयुक्त वातावरण रह्यो भने उपयुक्त अवसर समय सबै कुरा मिल्यो भने मनोक्रान्तिले जे पनि गर्न सक्छ। किन भन्नाले मनोक्रान्ति भनेको तपाई पनि हो, तपाईले मनोक्रान्ति अलग र म अलग हो ठान्नु भयो भने त गर्दैन नि केही पनि। किन भन्नाले हामी त संसार बदल्नको लागि आफूलाई बदल्ने पुग्ने मान्छेहरु। किन भन्नाले एक एक आफू बदल्यो भने संसार आफै बदलिन्छ, सबैले सबैलाई बदल्ने जिम्मा लियो भने त संसार आफै बदलिन्छ। त्यसकारण संसार बदल्नु भनेको सुरु आफैबाट गर्नु छ भनेको पनि त्यही हो। यदि संसार बदल्न मानिरहेको छैन भने तेरो बिजनेस नै सम्हाल, हामी आफै बदलेर देखाइदिन्छौँ, याद राख्नुहोस्। किनभने अरूलाई तानिरहने, अरूलाई चाहिँ घचघचाइरहने र आफू नबदल्ने भन्ने परिपाटी मान्छेको परिपाटी हो। त्यसकारण मूल कुरो भनेको आफूलाई बदल्ने हो। त्यसैले तपाईहरू कहिले आउने भन्ने र सोध्नुभयो भने त हामी कहिले पनि आउँदैनौँ। एउटा शब्द थप्नुहोस्, हामी कहिले चुनावमा उठ्ने नि त अहिले उठ्ने। हामी भन्ने शब्द प्रयोग गर्नुभयो भने अहिले तयार हुनुहोस्। किन हामी उठेपछि हाम्रो देशमा हामी उठेर हाम्रो सरकार बनाउनलाई के ठुलो कुरा हो। तर तपाईँहरू भनेपछि अब यो तपाईँ एक ग्रुप, अर्को हुन्छ, अर्को तपाईँ अर्को ग्रुप हुन्छ, अर्को तपाईँ अर्को धेरै टुक्रा। त्यसकारण हामी कहिले उठौँ भनेर सोध्नुहोस् है। यहाँ तपाईँहरू कहिले भनेर नसोध्नुहोस् त। संविधान सभाको चुनाव घोषणा भएको अवस्थामा मनोक्रान्ति त्यस चुनावमा कस्तो भूमिका खेल्छ। मनोक्रान्ति भनेको हामी होइन, तपाईँ पनि। त्यसकारण हामीले कस्तो भूमिका खेल्ने भनेर प्रस्ताव लिएर आउनुहोस्, बसेर सल्लाह गरौँला, अर्को हप्ता घोषणा गरिदेऊला। किन भन्नाले संविधान सभाको चुनाव भनेको यो देशको संविधान बन्ने, संविधान बन्ने भनेपछि याद राख्नुहोस् यो कुरा, हरेक क्षेत्रका कुरा त्यहाँ जानुपर्छ। अध्यात्म, विज्ञान र कला, त्यो तिनै कुरालाई जोडेर प्रतिनिधित्व गर्ने वर्गलाई मनोक्रान्तिको रूपमा लिने हो भने त्यसको पनि प्रतिनिधित्व त चाहियो नै। यदि त्यो चाहियो भन्ने हाम्रो तर्फबाट गयो भने त फेरि अर्थपूर्ण हुँदैन। हजुरहरूको तर्फबाट गयो भने हामी तयार छौँ, कुरो यति मात्रै बुझ्नुहोस्। र यो पनि बुझ्नुहोस्, जसरी तराईका कुनै मुक्ति मोर्चाहरूले के पनि भनेका छन् भने संविधान सभाको लागि उठ्नेहरूको टाउका काटिने छन्, गोली ठोकिने छन्, त्यो पत्रिकामा आएको छ। यदि त्यही घोषणा उनीहरूको छ भने सबभन्दा पहिला नेपालमा सबभन्दा बढी संविधान सभाको लागि उठ्ने, टाउको कटाउन तयार मनोक्रान्तिवादी नै हुनेछ, अरू कोही पनि हुने छैन। त्यो कुरा पनि याद राख्नु, उनीहरूको बन्दुकमा बढी ताकत छ कि हाम्रो छातीमा थाप्ने बढी ताकत छ, हामी त्यो पनि देखाइदिन्छौँ, याद राख्नुहोस्। किनभने हामी मेसिन गनमा विश्वास गर्दैनौँ, हामी मेसिन गन होइन ब्रेन गन चलाउँछौँ। किन भन्नाले ब्रेन गन भनेको मेसिन गनभन्दा पावरफुल हुन्छ। किन किन भन्नाले संसारको सबै मेसिन गन त्यही ब्रेन गनबाट बन्छन्। त्यसैले कुनै तराईवासी या कुनै पनि विखण्डवादीहरूले यो घोषणा गर्छन् कि को उठ्छन् त्यसलाई गोली ठोक्छन् भन्यो भने हामीलाई उठाइदिनुहोस्, गोली खान हामी तयार छौँ। नेपाली जनतालाई चेतना भयो। अब होइन गोली खाने होइन, घुसुस खान पाइन्छ भने तपाईँहरू अर्को प्रश्न। रगमर्ने उपाधि कस्तो नाम, स्मगर नेउपानी के नेउपानी हो, अलिक मिलाएर लेख्नु यार। एकचोटि भन्नुहोस् त के नेउपानी रे यो चितवनबाट। अकबर यो कसको प्रश्न हो भन्नुस् त? अब प्रश्न गर्ने मान्छे छैन भने मैले जवाफ कसलाई दिनु फेरि? नाम मैले पढ्न सकिनँ। यो प्रश्नको हकदार भएन भने त्यसको जवाफ दिनु पनि आवश्यकता रहँदैन। किन भन्नाले कसले पठाएको जिम्मा त लिनुपर्ने यार मान्छेले। आदरणीय गुरुदेव, विचार र बोधबारे अझ स्पष्ट गरिदिन अनुरोध गर्दछु, साथै बोधको जागृति के हो, कसरी भन्ने कुराको व्याख्या गरिदिन हुन अनुरोध गर्दछु। समीर भन्ने एउटा प्रश्न आएको छ यहाँ। अब विचार बोध के हो, कसो हो आदि इत्यादि बुझाउनको लागि सम्भवतः ठोक्दी अर्को हप्ता 7 वटा शरीरको बारे म व्याख्या गर्दैछु। त्यसको लागि बोर्ड चाहिन्छ, टेक्निकल कुरो भएकोले। मान्छेसँग 7 वटा शरीर हुन्छन्, हामीले एउटा मात्रै जान्छौँ। त्यो 7 वटा शरीरको विज्ञान थाहा नभएसम्म हामीले यो बोधलाई ठ्याक्कै बुझ्न सकिँदैन। त्यसकारण म अर्को हप्ता यसको लागि बोर्ड लिएर आउन साथीहरूलाई अनुरोध गर्छु। अब मेरो हातमा अन्तिम प्रश्न छ। अन्तिम प्रश्न, श्रद्धेय गुरुदेवमा कोटि कोटि प्रणाम। म धरहरादेखि आजसम्मको प्रवचन नछुटाई सुनिराखेको छु। हजुरको प्रवचनबाट अत्यन्तै प्रभावित भएको छु। गुरुदेवलाई यो प्रश्न गर्न धेरै अघिदेखि मन लागेको थियो, तर समयले साथ दिएन। मेरो प्रश्न यस प्रकार छ, यो देशको राजनीतिक इतिहास अस्तव्यस्त सर्वविदितै छ। गुरुदेवको प्रवचन सुन्दा यो राष्ट्रले एउटा नयाँ दिशा पाउँछ जस्तो लाग्छ। त्यसैले मनोक्रान्तिले संविधान सभाको चुनावमा भाग लिनुपर्छ। हजुरहरू यसबारे के सोच्दै हुनुहुन्छ? नवराज बोगटी। फेरि हजुरहरू के सोच्दैछौँ? हामी के सोच्दैछौँ भन्नुपर्छ नि। यसरी हामीलाई छुट्याइदिनु भयो भने हामी त केही पनि होइन, हामी त हावा हौँ, हावा। तपाईँले सास खिच्नुहोस्, प्राण बनिदिन्छ, होइन वास्ता नगर्नुहोस्, बहेर चाहिँ उतातिर गइदिन्छ। के हो र भन्दा मनोक्रान्ति हावा हो, हावा। तान्नुहोस्, प्राण बनिदिन्छौँ, फाल्नुहोस्, उडेर गइदिन्छौँ। के ठुलो कुरा हो। किन भन्नाले यो संसारको सबै राम्रो कुराको जोड, खराब कुराको सदुपयोग, राम्रो कुरा जोड्ने दर्शन, खराब कुरा सदुपयोग गर्ने विज्ञान भएपछि हामीलाई के चाहियो? त्यसकारण त्यसरी छुट्टै कुरा गर्ने, हामीलाई अलग्गै, हजुरहरू अलग्गै बस्ने हो भने त हामी केही पनि गर्दैनौँ भनेर अघि पनि भने, र यही कुरा सुन्नुहोस्। त्यसकारण मनोक्रान्तिसँग डिस्टेन्समा रहेर कुरा गऱ्यो भने त यसले केही पनि कुरा गर्दैन, होइन? कन्ट्याक्टमा रहेर कुरा गर्नुहोस्। मैले भनिहालेँ, अघिको डायलग फेरि पनि स्मरण गराउन चाहन्छु। यो राष्ट्रमा कसैलाई गोली ठोक्ने इच्छा चाहिँ साह्रै भइरहेको देखिन्छ। त्यस्तो अवस्थामा पनि हामी पछि पढ्दैनौँ, तर त्यसको लागि हजुरहरू हजुरसँग एउटै भएर सोच्ने दिन आयो भने यो पनि सम्भव छ। तर छुट्टै त हामी केही पनि गर्दैनौँ। किन भन्नाले हाम्रो त्यस्तो स्वार्थ छैन। अध्यात्मको कुनै स्वार्थ हुँदैन, यो कुरा याद राख्नुहोस्। अध्यात्मवादीहरूको एउटै स्वार्थ हुन्छ, त्यो के? आफूलाई बदल्नु। बस, सक्यो। आफूलाई बदल्यो। बुद्धले आफूलाई बदलेपछि संसार बदल्न निस्केन, महावीरले आफूलाई बदलेपछि संसार बदल्न निस्केन, कोही पनि निस्कँदैनन् संसार बदल्न। किन भन्नाले आफूलाई बदल्नु नै मान्छेको पहिलो र अन्तिम दायित्व हो भन्छन् अध्यात्मले। त्यसैले हामी आध्यात्मिक पनि हौँ। त्यसकारण हामीले यो सारा संसारलाई बदल्नै पर्छ भन्ने स्वार्थ लिएर जानु पनि आवश्यक छैन। अतः समयले माग्यो भने फेरि, समय भनेको हामी सबै यो युगको माग हो। हाम्रो घरमा आगो लागिरहेछ, ल आऊ बसौँ, यो घरको आगो निभाउनको लागि हजुरले के गर्न सक्नुहुन्छ, मैले के गर्न सक्छु, उहाँले के गर्न सक्छु। किनभने देशमा आगो लागिरहेछ, हामी सबै मिलेर अब के गरौँ भन्ने यदि बैठक बस्ने हो भने हामी बलिदान गर्न पनि तयार छौँ। थ्याङ्क यू। अब मनोक्रान्ति भर्सिटी खोलिँदैछ। म यस मनोक्रान्ति भर्सिटीका प्राचार्य योगीश्री क्रामजीलाई यहाँ निमन्त्रणा गर्दैछौँ। र क्रामजी हुनु दिनदिनै खाइ नखाइ सिकाइरहनु भएको छ। फ्रीमा क्लासेसहरू त्यसरी गर्दा शरीरले नधान्दाखेरि त्यो पीडा खप्नु पर्ने हुन्छ, दुःख हुन्छ, शरीर त रोगी हुन्छ नै। त्यसकारण उहाँलाई यदि यो समस्या आइरहेको छ भने मलाई पनि दुःख लागेको छ, भर्खर मात्रै सुने र खुसी पनि के लागेको छ भन्नाले आफू बिरामी भई भई पनि अरूलाई स्वस्थ बनाउनको लागि उहाँ अझै पनि यही पालमा हुनुहुन्छ। यो हाम्रो लागि आनन्दको कुरा हो, गौरवको कुरा हो। म उहाँलाई त्यस अर्थमा पनि सालुट ठोक्न चाहन्छु कि आफू ढलेर पनि अरूलाई उचाल्ने त्यो साहस, त्यो भिजन, त्यसलाई सलाम छ। थ्याङ्क यू।